चिनियाको कुरा गर्नुहोस् न, चिनियाले नेपालमा यस्तै गर्नुपर्ने रहेछ भनेर चाहिँ नि अहिले चिनिया कति चाहिँ नि अग्रेसिभ भए होइन। यहाँ त के भन्छ नि त्यो एम्बेसेडर यो नेतालाई भेट्दै हिँडेको हो, त्यो नै ठुलो नयाँ कुरा हो नेपाल चाइना सम्बन्धमा है। त्यो मात्रै होइन, नेताजीले त्यो हस्तक्षेप थियो, त्यसलाई हस्तक्षेप तपाईँले बनाउनु भयो भने हस्तक्षेप थियो। राजा महेन्द्रले अनि त्यो हाम्रो खगेन्द्र जङ बाहिर कुरिरा भित्रबाट पुष्पलालजी निस्के अरे होइन, राजा महेन्द्रको त दियालो बङ्गलोबाट। त्यसपछि उहाँले भेट्यो अरे होइन, अनि त्यो राति हार्ट एट्याक भएछ राजा महेन्द्रलाई। राजा महेन्द्र कति चाप हुन्छ यो सानो देशलाई थाम्नलाई। तर राजा महेन्द्रको मृत्युमा पनि एउटा प्रश्न चिन्ह खडा हुन्छ, रहस्यमय भने जे पनि षड्यन्त्र बनाए भयो नि। ओ राजा के अरे युवराज दिपेन्द्रको मुकुण्डो हालेर चाहिँ यसरी मार्यो। हार्ट एट्याक थिएन भनेर पनि अब जे होइन, हार्ट एट्याक त हो नि, हार्ट कमजोर हो नि त महेन्द्र सरकारको, हार्ट कमजोर त हो नि। ठ्याक्कै प्रसङ्ग उठिरहेको बेला राजा महेन्द्रको मृत्युको कारण हार्ट एट्याक थियो अथवा कहीँ कतै गुप्तचर अब भएका डाक्टरहरू छन् यहीँ होइन, सँगै चाहिँ नि अरूहरू पनि छन्। हार्ट एट्याक त भयो। अब त्यो हार्ट एट्याकलाई पनि अब षड्यन्त्र बनाउने हो भने षड्यन्त्रै। रुष्ट थियो नि त त्यति बेलाको छिमेकी नेतृत्व। हजुर, राजा महेन्द्रप्रति छिमेकी नेतृत्व रुष्ट थियो। रुष्ट थियो त। यो कसैको तपाईँको मेरो यो घर तपाईँ लिन चाहन्छु भनेर पटक पटक देखाइरहेकोमा मैले दिनँ भने तपाईँ रिसाउँदैन? राजा आऊ देश बचाऊ भन्ने सन्दर्भमा राजाले जनता आऊ देश बचाऊ भनेको छ एउटा होइन। अनि कसैले चाहिँ नि यही राजाले चाहिँ नि आउनु पऱ्यो यो गर्नु पऱ्यो भने तपाईँहरू मिलेर आऊ भनेको छ। चिनिया कुटनीति नेपालमा पनि अलिकति परिवर्तन धेरै नै आयो। यो पनि जनता आफै उठ्नु पऱ्यो, राजालाई आऊ भन्नु पऱ्यो। आउने बाटो 47 सिम्पल। अहिले चाहिँ नि कुन चाहिँ पार्टीले लग्ला, कहाँ जाम्ला, के पार्टीबाट निस्किनु पऱ्यो नेपाली जनता, खल्तीबाट निस्किनु पऱ्यो नेपाली कार्यकर्ता, नेताहरू पनि सोचिनु पऱ्यो। त्यसो भए पूर्व राजा ज्ञानेन्द्र नारायणहिटीमा आउनको लागि तयार हुनुहुन्छ? यस्तो उहाँको तयारीको कुरा नगर्नुहोस् न। मैले त भित्रभित्र रूपमा त्यो भइरहेको छ, खै म त चीन भइरहेको छ। भित्रभित्रको के भएको छ मलाई थाहा हुँदैन। महाराज धिराजले जनसमक्ष चाहिँ नि राजा आऊ देश बचाऊ भनेर भन्दाखेरि जनता आऊ देश बचाऊ भन न भनेर महाराज धिराजले सार्वजनिक जनता त आएन त, जनताको छोरा त जनप्रतिनिधि भयो, नेतृत्वमा पुग्यो। विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई हामी हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। आज हाम्रो बिचमा पूर्व सूचना तथा सञ्चार मन्त्री श्री शमशेर जबरा हुनुहुन्छ। सरलाई हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद। पछिल्लो समय नेपालको राजनीतिमा भुइँचालो गएको छ, पहिरो नै गएको छ। सत्तारूढ नेकपाभित्र त आन्तरिक किचुलोले गर्दा पार्टीको अस्तित्व नै नामेट हुने त होइन भन्ने प्रश्न चिन्ह खडा भएको छ। यसलाई सरले कसरी हेर्नुहुन्छ? होइन, हामी नेपालीहरू इतिहासलाई सराप्ने काम गर्छौँ, इतिहासबाट सिक्दैनौँ। इतिहासबाट हामीले केही पनि सिकेनौँ सराप्नु बाहेक। सरापेपछि अब हामी अहिले किन गरिब छौँ, किन चाहिँ नि यस्तो अवस्था छ के भन्दाखेरि भनेर अब सरापिने चाहिँ अहिलेका नेताहरू भएको छन् होइन। किनभने यिनले पनि चाहिँ नि हामीलाई इतिहासबाट सिक्न सिकाएन। राम्ररी तपाईँ हेर्नुहोस् न, सबैले आफ्नो चरणमा सरापे। अब तपाईँहरूको पालामा तपाईँले सराप्नु भयो, हामी त अलिकति चाहिँ के भने अलि अध्ययन गर्ने भयौँ है। उहाँहरूलाई त्यो अध्ययन गर्न नलगाउनु पनि उहाँहरूले बोकेको सिद्धान्तले हो। उहाँहरूले बोकेको सिद्धान्त गलत थियो भन्नुहुन्छ तपाईँ यति बेला? उहाँहरूले बोकेको जुन सिद्धान्तहरू राजनीतिक बोकेको थियो अथवा लादिएको थियो? अहिले त लादिएको नभनौँ न, यो शिक्षासँगै पश्चिमा शिक्षासँगै आएको प्रजातान्त्रिक विचारधाराबाट चाहिँ नै राजनीतिक विकास भएका पश्चिमा राष्ट्रहरू र त्यो प्रजातान्त्रिक र अर्थबाहुल्य भएका पश्चिमा राष्ट्रको प्रतिक्रियाको रूपमा जुन मार्क्सिस्ट सिद्धान्तहरू चाहिँ विकास भए, त्यो हुबहु यहाँ चाहिँ नि यो नेपाल
हाम्रो इतिहास है र हाम्रो संस्कारहरूसँग ठ्यामठुम मिल्दैन। एउटा ठाउँको सिद्धान्त अर्को ठाउँमा अर्को भूगोलमा अब प्रजातन्त्र अब राजनैतिक विकास भने मेरो लागि प्रजातन्त्र राजनैतिक विकासको द्योतक भन्छु। तपाईँ हामीले बोल्न पाउने सङ्गठन गर्ने होइन त्यो चाहिँ नि एउटा स्वाभाविक अधिकार कुण्ठित गर्नु भएन होइन त्यसलाई प्रजातन्त्र भन्छ। तर हाम्रो सङ्गठन गर्ने अधिकार पार्टीको रूपमा परिणत हुँदा त्यो पार्टीले व्यक्ति सरह पाउने जुन अधिकार हो त्यो उपभोग गर्ने हो। व्यक्तिले त कानुन अन्तर्गत रहेर गर्ने हो हैन। सर्वोच्च कानुन संविधान अन्तर्गत गरेर रहने हो। अब ठ्याक्कै टु दी पोइन्टमा आउनु पर्दा नेकपा भित्रको आन्तरिक किचोरले ल्याउने परिणाम के हो त? पार्टी फुट्छ? अब यस्तो विश्लेषण ठ्याक्कै भनिदिनुहोस् है या सर्नु यो कसरी विश्लेषण गर्नुहुन्छ? ठ्याक्क हुँदैन। अब उहाँहरुमा चाहिँ नि पार्टी फुटेर आफू कमजोर हुने हो, सकेसम्म पार्टी फुटाउन खोज्दैन। तर फुट्ने अवस्था देखियो नि त्यति बेला। हैन सुन्नुस् न, प्रधानमन्त्री केपी शर्मा ओली स्थायी समितिको बैठकमा आउनु भएन, एकपक्षीय रूपमा बैठक सुरु भयो। अब हैन त्यस्तै हिसाबले उहाँले त्यो पार्टीको वर्चस्व कन्टिन्यू गर्छु भनेर उहाँले ठान्नु भयो भने त्यही गर्नुहुन्छ हैन। पेलेर लग्ने सिद्धान्त होला। ल यिनीहरू कमजोर बन्न चाहँदैनन्, मेरै नेतृत्वमा म अघि बढ्छु। तर न्यून मतमा हुनुहुन्छ यति बेला केपी शर्मा ओली, अल्पमतमा परिसक्नु भयो। सुन्नुस् न, मत भने यहाँ त किनबेच खनजोतको कुरा भयो के, मत बार्गेनिङ भयो, बार्गेनिङको कुरा भयो। वामदेव गौतम बार्गेनिङ गर्नुभएको छ। अब गर्नुभयो होला उहाँले पनि, यसरी नहेर्नु। केपी शर्मा ओलीलाई डिनरको आह्वान गर्नुभयो हैन, त्यो तपाईले पनि थाहा पाउनुभयो, म पनि पढेर बस्ने। गो अहेड भनेर प्रचण्डलाई भन्नुभयो, अर्को दिन डिनर गर्नुभयो। ठिक छ, आजको भोलि किनबेच खनजोतको कुरा हो, राजनीति यो पो भयो त होइन। त्यो उहाँहरूले नै प्रश्रय गरेको राजनीति हो। यो सिद्धान्त फाल्नुहोस् तपाईँ होइन। सिद्धान्तको कुराले भएको छ र यो कार्यक्रमको कुराले भएको छ र। तर देश त दुखिरहेको छ नि यति बेला। अरे देश, यहाँ त देशको लागि राजनीति होइन रहेछ, सत्ताको लागि राजनीति होइन। त्यो त देखिहाल्यो नि त। अब पनि केलाउनु पर्छ र यो बारे होइन। त्यसो भए व्यक्तित्वको टक्राव, कार्यशैलीको टक्राव भएको यति बेला मुखरित भएको। अब अहिलेसम्म हेर्दाखेरि उहाँका विरोधीहरूले कम्युनिस्ट पार्टीलाई फेरि कम्युनिस्ट पार्टी भनेर भोट दिन्नन् जनताले। यो नेतृत्वले प्रयोग गरेन, रिटर्न्स दिएन, जनता रिसाए, त्यसैले यो नेतृत्व फाल्नुपर्छ भनेको छ उहाँहरूले होइन। त्योभन्दा केपी शर्मा ओलीको नेतृत्व फाल्नुपर्छ, त्योभन्दा बढी त केही भन्नुभएको छैन। अब बहुमत चाहिँ नि के अरे पार्टीको मेम्बर्सहरू पार्टी नफुटोस् भन्ने छ होइन। त्यो प्रयास दोस्रो तेस्रो पुस्ताका नेताहरू पार्टी बचाउनमा लाग्नु भएको छ। अब त्यसैले अब केपी ओली के भन्दै हुनुहुन्छ भने म यो दुवै पद त्याग्दिन, मलाई काम गर्ने हो भने म त यो दुवै होइन भने फालिदेऊ भनेको छ होइन। त्यसमा यिनीहरू विधि केलाएर चाहिँ नि बसेका छन् होइन। विधि बमोजिम हुने, संविधानै फाले यिनलाई सुहाएन भने है त्यो विधि त च्यातिन्छ। त्यो त के तपाईँ र म मिलेर हामी दुईजना अग्री गरे हो नि त। त्यसो भए केपी शर्मा ओलीले पेलेरै लग्न खोज्यो भने पार्टीको अवस्था कस्तो होला त? उहाँले त्यो सक्नुहुन्छ भने पार्टी सङ्लो हुन्छ, सक्नु भएन भने अर्को छुट्टै पार्टी फुट्छ होला कि भन्छु। अर्को त्यस्तो बाटो के अब उहाँ त यो त कति दिन भयो भन्नुहोस् न त, महिनौ दिन भइसक्यो। 10 गतेदेखि बसेको स्थायी समितिको बैठक बन्धकमा परेको छ, संसदै बन्धकमा परेको छ होइन। संसदको अधिवेशन अगाडि बढेन। त्यसैले यसमा संविधान विधान भन्ने केही छैन। देख्यो त के व्यक्तित्वहरू होइन, व्यक्तित्वहरू देखे। अनि के को लागि भन्दा त सत्ताको लागि। यो त झन् नाङ्गियो नि त। अब तपाईँले अलिकति इतिहास सत्ताको लागि भन्दा पनि पार्टीभित्र प्रधानमन्त्री केपी शर्मा ओलीको जुन काम छ, जुन कार्यशैली छ, त्यो प्रति आशंका व्यक्त गरे नि त। त्यो गर्ने छुट त होला नि त। कार्यशैलीप्रति असन्तुष्टि व्यक्त भयो।
त्यो हुन्छ भने मेरो भनाइ यो 7 सालपछि काङ्ग्रेसले एकलौटी पाउँदा पनि त्यस्तै भयो हैन। 15 सालको संविधान अन्तर्गत पनि काङ्ग्रेसभित्रै भयो यो हैन। निमित्त त राजा पो भए त, राजाले कु गरे हैन। त त्यहाँभित्र केही गोलमाल रहेछ भन्ने कुरा त कतिजना त्यतिखेरको काङ्ग्रेसी सांसदले राजालाई समर्थन गरे, त्यही हेरे पनि हुन्छ नि। किन भयो भने चाहिँ त्यो केलाउनु पर्यो हैन। त्यसैले अब अस्ति भर्खर ल गिरिजाबाबुले त्यो भएको चाहिँ नि पहिलो चाहिँ नि संसदको चाहिँ नि बहुमत हुँदाहुँदै किन संविधान केलाएर चाहिँ नि ल चाहिँ नि के अरे मिड टर्ममा जानु पर्यो? त्यो त काङ्ग्रेसभित्रकै राजनीतिले होला नि हैन। पछि चाहिँ नि किसनजीलाई चाहिँ नि प्रधानमन्त्री बनाउँछु भनेर चुनाव लडेपछि किसनजी ए बाबा मलाई फ्रान्स जान देऊ, म आएर राजीनामा गर्छु भन्दा पनि किन दिएनन् त हैन। यो पार्टीभित्रको राजनीति सत्ता प्रधान राजनीतिमा धेरै कुराहरू हुँदो रहेछ। पार्टी त एउटा चाहिँ नि के भने एउटा सिद्धान्त, एउटा कार्यक्रम लागू गर्ने चिज होइन रहेछ। पार्टी त चाहिँ नि सत्तामा जाने खुड्किलो रहेछ हैन। सुहायो पार्टी, सुहाएन भने गुट। यो राजनीति बाहिर पनि काम लाग्छ। त्यसो भए बहुमतको सरकार यति बेला सङ्कटमा परेको हो? धेरै सङ्कटमा परेन त, अस्तित्व नामेट हुन सक्ने अवस्थामा पुगेको हो। त्यस्तो चाहिँ नि भविष्यवाणी म गर्न होइन। ठ्याक्कै अहिलेको जुन कार्य अवस्था देख्दाखेरि तपाईँले त मूल्याङ्कन गर्नुहुन्छ नि त होइन। सुन्नुहोस् न, अस्तित्व 30 वर्ष राजा महेन्द्र औपचारिक रूपमा मात्र पार्टी जुटेको हो, नत्र त फुटिसकेको छ भन्ने पनि छ, विश्लेषकहरूले विश्लेषण गर्नुहुन्छ। अब गुटै गुट भएपछि त त्यो त्यान्द्रो त त्यही एउटा विधि हो, त्यो विधि पनि च्यातेपछि त के गर्ने, फुट्छ। स्थायी कमिटीको बैठक भन्दा पनि गुटको बैठक बस्छ, एकपक्षीय रूपमा बैठक बस्छ। होइन, त्यसैले मेरो भने गुट त तपाईँको फ्रान्सको बेलायतको राजनीतिमा पनि हुन्छ, तर ती गुटहरू विधि अनुरूप काम गर्छन्। राजनीति हो, त्यहाँको मान्छे र यहाँको मान्छेमा फरक होइन, व्यवहार फरक भयो, व्यवहार फरक भयो। अब नामेट हुन्छ भने 30 वर्षसम्म बहुदलीय व्यवस्था नामेट भयो त, काङ्ग्रेस र कम्युनिस्ट त उम्रे नि एकैचोटि। यहाँ त पार्टी कल्चर भने त परिवारभन्दा बलियो कल्चर हुन थालिसक्यो होइन। अब के को आधारमा भयो त? त्यसो भए इतिहास दोहोरिन खोजेको हो? नसिक्ने हो भने दोहोरिन्छ, नसिक्ने हो भने दोहोरिन्छ। इतिहासलाई सराप्या छ। हामी किन गरिब भयौँ भने हाम्रो पुर्खाले यसो गरे भनेको छ। ए बाबा हामी गरिब हुने त यो कारणले रहेछ है भनेर अलि राम्ररी हेरे भए त्यो सच्याउने बाटो हुन्थ्यो है। इतिहास दोहोरिरहेछ नि त। त्यसो भए गएको निर्वाचनमा नेकपालाई बहुमत दिनुको अर्थ यही परिणाम देख्नु थियो नेपाली जनताको? नेताले त यो परिणाम खोजेन भने जनताले खोज्छन्, तर जनताले त्यति बेला परिणाम खोजिरहेको छ। होइन, हेर्नुहोस्, नेकपा नफुटोस्। अब नेताको काम नेतागिरी गर्ने हो, आफूलाई बेच्ने हो जनता समक्ष। नेताले आफूलाई बेच्ने हो होइन त। म त यस्तो राम्रो मान्छे मलाई भोट देऊ भन्ने हो नि त होइन। आफ्नो ब्रान्डिङ गर्ने सिद्ध। अब गऱ्यो भनेर किन रिसाउनुहुन्छ? एउटा राजनीति नै त्यसैको नाम छ यहाँ। अब यसको आधारमा यो हुन्छ है, यो फुट्छ भनेर म भन्न सक्दिनँ। उहाँहरूले फुटाउने भयो भने फुटाउनुहुन्छ, को कसलाई के फाइदा छ होइन। तर नर्मल प्रवृत्ति चाहिँ के भएको छ त भन्दाखेरि एक थरी नेता भयो भने सबैले त्यो थरीलाई चाहिँ नि खुट्टै तान्ने। किनभने चाहिँ त्यो त सत्तामा जाने हो, सत्ता नै चाहिँ नि प्राथमिकता भएपछि नीति सिद्धिको विधि सिद्धिको काम लाग्दैन कि। हाम्रो राजनीति त्यहाँ पायो, सत्ता नै सबथोक भन्ने। सत्ता नै सबथोक। सत्तामा पुगेपछि जे पनि गर्नुभयो, कानुन पनि नचाहिने भयो होइन। कानुनै च्यात्ने भयो अनि त्यो कानुन संविधान च्यात्नेले आफ्नो पार्टीको विधि च्यात्नलाई के गाह्रो? यो त हुने नै थियो भन्छु म। यो अवस्था हुने नै थियो। किन व्यवहार, राजनीति भने व्यवहार हो नि त। व्यवहार सच्चिएन। त्यसो भए नेकपाको उडान सहज थिएन, ल्यान्डिङ सेफ ल्यान्डिङ थिएन। सेफ ल्यान्डिङ राजनीतिमा प्रिडेटर्मिन्ड हुँदैन के। सत्तामा पुगेपछि अनि त्यसपछि कसरी गर्ने नीति, जनतालाई कसरी
आफ्नो नीति त्यो प्रदर्शन गर्ने, आफ्नो परिचय नीति मार्फत परिचय दिने हो नि। तर नेकपाभित्रको यो अवस्था उत्पन्न हुनुमा केपी शर्मा ओलीको जुन सरकारमाथि प्रश्न चिन्ह खडा हुने अवस्था, यो स्थिति उत्पन्न हुनुमा दक्षिणको शक्तिको हात छ भनिन्छ नि, दक्षिणको दबाब छ, दक्षिण रुष्ट छ हैन। लट्ठी टेकेर दक्षिण आउने, लट्ठी हल्लेपछि दक्षिणलाई के अरे दोष दिने त्यो एउटा स्वाभाविक हो हैन। अब त संसार यति सानो भयो कि अमेरिकाले रसियाले हामीलाई, हाम्रो चुनावलाई यसरी चाहिँ नि इन्फ्लुएन्स गर्न खोज्छ, चाइनाले यसरी गर्यो, यो चाहिँ नि अहिले चाहिँ नि ब्रेक्जिटको उसमा चाहिँ नि रसियाले धेरै कोसिस गराएर रहेछ बेलायतमा भन्ने कसरी निस्किरहेछ। यो त झन् नेपाल हो, उत्तर चीन छ, दक्षिण के अरे भारत छ हैन। त्यो त हामी तपाईँमा पो यिनीहरूलाई यसरी पन्छाउने हो। नेपालप्रतिको दृष्टिकोण कस्तो होला सर छिमेकीको यति बेला? छिमेकीको दक्षिणी छिमेकीको हामीले नेपाल भारत सम्बन्ध हामी चाहिँ नि 7 सालदेखि हेर्दाखेरि उनीहरूको पनि स्वतन्त्रता पाएपछि त्यसमाथि झन् 9 सालको उनीहरूको चुनाव भएपछि नेपालको लागि जुन किसिमको दृष्टिकोणले भारत चल्यो, अब बल्ल थाहा पाए भारतले हामीले त गल्ती गरेछौँ है, यो कम्युनिस्टलाई चाहिँ हामीले चाहिँ नि उचालेर गल्ती गरेछौँ भने भन्न थाले क्या त्यहाँका नीति निर्माणकर्ताहरू हैन। अब त्यही नै उहाँहरूले त्यही नै सिकाएको थियो क्या अरे बेलायतीहरूबाट हैन, त्यही सिकाएको थियो। त्यसैले त अहिले भारतको सम्बन्ध वरिपरि हेर्नुहोस् न, भारतको वरिपरि राम्रो छैन, शङ्कालु छ। भूगोलले जोडिएका छिमेकीहरू जति सरोकार राखेका छन् यति बेला नेपालको वर्तमान अवस्थामा, वर्तमान राजनीतिमा हवाई छिमेकीको पनि उत्तिकै प्रायोरिटी दिइरहेको छ। अमेरिकाको अर्को छिमेकी एमसिसीको कुरा उठिरहँदा मतलब साधारण डिप्लोमेसी हो कि। तर तपाईलाई पार्टीभित्र आन्तरिक रूपमा पार्टी कमजोर भइरहेको बेला त्यसरी व्यक्तिगत रूपमा नेताहरूलाई भेट्नु त त्यो शिष्टाचार भेट मात्र थिएन होला नि। यो यसको चाहिँ नि के भने डिप्लोमेसीमा पहिला के गरेको थियो भनेर हेरिन्छ नि। यो खास गरी गत वैशाखमा पनि यस्तै भएको थियो। अब 62-63 सालमा पनि त्यही गरिएको थियो है, 47 सालमा पनि त्यही गरिएको थियो भने नेपालमा त त्यो चिनियाले स्टेट टु स्टेट, पार्टी टु पार्टी भनेर त अलग्गै बसेको थियो नि त। तर नेपालमा अब उहाँहरूको चाहिँ नि स्वार्थ चाहिँ नि यो अहिलेको अन्तर्राष्ट्रिय चाहिँ नि के अरे चाहिँ नि व्यवहारले उहाँहरूको स्वार्थ चाहिँ नि खतरा पर्ने भएपछि त उहाँहरूले पनि त्यो सिक्यो हैन। अनि उहाँ अब नेतालाई भेट्न जान्छ एम्बेसेडर हैन, यो चाहिँ बाहिर ननिस्कोस् है भनेर चाहिँ नि नेता गुपचुप बस्छ नि, एम्बेसीले नै चाहिँ नि फोटो टाँसेर पब्लिसिटी दिन्छ भनेपछि चिनिया कूटनीति नेपालमा पनि अलिकति परिवर्तन धेरै नै आयो यो पनि हैन। अब एमसिसीले गर्दाखेरि अब अस्ति भर्खर हो क्या अरे होइन, एम्बेसेडरले के भयो त्यो एमसिसी भनेर औपचारिक रूपमा भन्न सक्ने भयो है। अब अचम्मको कुरा के भन्छ नि, हामी पास गर्छौँ भनेर यही सरकारले भन्छ हैन। पास गर्ने चाहिँ जुन संसद, जहाँ संसदबाट पास गर्छु भनेर किनभने कुनै हैन, अब संसदबाट चाहिँ नि पास गर्छु भनेपछि संसद अहिले बन्द छ हैन। त्यो आन्तरिक राजनीति हो, परराष्ट्रलाई चाहिँ नि यसरी इन्फ्लुएन्स गर्न थालेको। त्यसो भए संसद, नेपालको सार्वभौम संसद बन्द हुनुलाई कसरी हेर्ने यति बेला? कि कोरोनाकै कारण अथवा उहाँहरूको राजनीति सुहाएन? यो त जनतामाथि ठाडो हस्तक्षेप होइन। अब एउटा संविधान च्यातिसकेकोलाई अर्को संविधानकोलाई अवहेलना गर्न छुट भयो नेपालको राजनीतिमा। उहाँहरूलाई त्यो 47को संविधान सुहाएन, च्यातिदिनु हो होइन। अब यो संविधानलाई यसरी ब्रेक ल्याउने के भयो? त्यसो भए नेपालभित्र बाह्य शक्ति यति बेला खेलिरहेको छ, गुप्तचरहरूको निगरानीबाट नेपाल यति बेला परिरहेको छ भनेर हेर्ने दृष्टिकोणलाई के कमेन्ट गर्न चाहनुहुन्छ? सबै देशले सबै देशमाथि आफ्नो के स्वार्थ त्योसँग सम्बन्धित व्यवहारमा कूटनीति गर्छन्। गुप्तचरहरू पठाएको छ भन्छन्। सबैको सबै ठाउँमा गुप्तचर हुन्छ हैन, नभएको ठाउँ छैन। नेपालमा मात्रै होइन,
तर हाम्रै नेता चाहिँ नि गुप्तचरभन्दा गुप्त भइदिन्छन् भने होइन, गुप्तचरको काम गरिदिन्छन् भने हाम्रै नेता गुप्तचर जस्तै छन्, अरूको काम गरिदिने। अब त्यही मान्छन् त यहाँ होइन, त्यही मान्छन् त। एउटा पूर्व मन्त्री बहाली चाहिँ नि के अरे भर्खर चाहिँ नि राजदूत भएर फर्काले इन्टरभ्यूमा भन्छ, ए बाबा तिमीहरू त नेता भइसक्यौ, तिमीहरू त अब नेता भएपछि नेता जस्तो बिहेभ गर न, हिजोको विद्यार्थी जस्तो त्यो एमबिसीसँग सम्बन्ध नराख न भन्ने। एमबिसीमा त जोइन्ट सेक्रेटरी के हुन्छन् नि, साधारण एउटा विदेशी कर्मचारीलाई तिमीले नेताको गुरु मान्छौ भने अवस्था यो हुन्छ, के गर्ने। धेरै अघि जान चाहिन्न सर। गणतन्त्र पछिका करिब 14 वर्षलाई निहालेर हेर्दाखेरि स्थायी सरकारको जुन परिकल्पना गरिएको छ, यति बेला गरिएको थियो, अहिले पनि हलचलले गर्दा त जनताको जनमत त खेर गएन र भन्ने कुरा उठिरहेको छ। जनताले आफ्नो मत दिँदाखेरि कथनी र करनी पनि केलाउनु पर्यो, बुझ्नु भएन। जनताले आफ्नो मत दिँदाखेरि हाम्रो राजनीतिक व्यवहार यस्तो छ भनेर बुझ्नु पर्यो, होइन र भने। अब मैले मत दिएँ, अब मैले भने बमोजिम चल्छ भनेर हेर्ने हो भने त त्यो त नेताले पनि के भन्छ नि, मलाई मत देऊ, मैले भने बमोजिम चल्नुपर्छ। नेपालको राजनीति संवैधानिकताभन्दा धेरै पर गइसक्यो, यसले देशलाई असर पारिरहेछ है। र हामी चाहिँ नि जुन त्यो मैले भने नि तपाईँलाई, हामी सही बेलामा छिटो हामी फर्केनौँ भने त्यो ओह्रालै लाग्छ, गति बढ्छ, ओह्रालोको गति बढ्छ। त्यसो भए गणतन्त्र पछिका 14 वर्ष गतिहीन भइरहेको छ, गणतन्त्र अघिका 14 वर्ष अथवा अघिका समयलाई हेर्दाखेरि अलिकति ठिक थियो कि भन्ने कुरा हो तपाईँको? 47 साल आएदेखि विदेशी हैकम नेपालमा बढ्यो बहुदलपछि। भनेपछि यो माध्यम त दलै रहेछ त। अझ 62-63 राजा फालेदेखि त्यो गति बढ्यो, नाङ्गो नाच। त्यसो भए पञ्चायतसम्म त्यस्तो व्याप्त हस्तक्षेप थिएन महेन्द्रको पालासम्म। हेर्नुहोस् न, अस्ति भर्खर मैले एउटा कति चाप थियो होला राजा महेन्द्रलाई। राजा महेन्द्रको हार्ट एट्याक भएको दिन है, इन्दिरा गान्धीले बोलाएर इन्डिया जाने एउटा नेता खगेन्द्र जङ गुरुङ, उसको यही युट्युबमा छ, खोज्नुहोस् होइन। हेतौडामा चाहिँ नि दिल्ली जान भनेर ओर्लेको वीरगन्जको बस लिनलाई राजा महेन्द्रले बोलाए अरे होइन। त्यहाँ यो बङ्गलादेशबाट त्यतिखेर हामीलाई धेरै नै गाह्रो भएको थियो होइन। तटस्थ बस्न, हाम्रो परम्परागत परराष्ट्र नीति थाम्न जानु पर्यो भनेर चाहिँ नि गएछन्। त्यतिखेरै ताका चाहिँ नि यो अहिले दीपक गेवालीको, सूर्य प्रसाद गेवाली बुवा कि संविधान संशोधनको कुरा पनि त्यतिखेरै आइरहेको थियो, पारीबाट प्रेसरहरू पनि थिए होइन। क्रान्ति त चलिरहेको थियो फेरि होइन, नेपालमा प्रजातान्त्रिक क्रान्ति होइन। त्यो सबै थाम्दा त्यसो भए भारतले नेपाल निल्न खोजिरहेको अवस्थामा जुन शक्ति, जुन देशप्रतिको मायाले राजा महेन्द्रले त्यो लगाव देखाए, त्यसले गर्दा त्यस्तो स्थिति उत्पन्न भएको थियो। अब डिप्लोमेटिक पार्लान्समा तपाईँले म यो घर लिन चाह्यो भने मलाई यो दिए भने त्यसै भन्छ त भने, मलाई तेरो घर चाहियो भने तपाईँले भन्छ, तपाईँले छिर्नै दिँदैन नि त, तपाईँ मेरो छिमेकी होला होइन। उसले त त्यो म लिन्छु त भनेको छैन नि त। तर त्यस्तै खालको बन्देजहरू, त्यही खालको नीतिहरू अप्नाइरहेछ, 7 सालदेखि नै अप्नाइरहेछ। यो लुकेको होइन भने अब तपाईँले दिनुहुन्छ भने त तपाईँले आइजन म यो टुक्रा दिन्छु भने तपाईँ त उसको दोष के त? त्यो हामीले दिन्नौँ भन्न सक्नु पऱ्यो नि त। अहिले केपी ओलीले त्यत्रो करेन्सी किन पाइरहेछ? नक्सा निस्केपछि ऊ त राष्ट्रवाद होइन। नक्साले केपी शर्मा ओलीका विभिन्न गल्तीहरू ढाकछोप गरिदियो, किन त्यो कमजोरी यो देखिने कुरा हो होइन। अहिले हामी चाहिँ के भने केपी ओली पनि होला है यो भारतीय एजेन्ट भनेर किन तर्क गर्छौँ होइन। किनभने महाकाली होइन। अब अहिले
केपी ओली चाहिँ नि राष्ट्रवादी किनभने त्यो उत्तरको नाकाहरू खोलिदियो त्यो उसलाई चाहिँ नि भारतलाई चाहिँ नि अप्ठ्यारोमा पार्यो त्यो उसको नाकाबन्दी। अहिले हामी जनताका आउने त यो कुरा हुन् नि, त्यहाँभित्र के कुरा होला नि के कुरा होला नि। मलाई त कतिपय चाहिँ नाटकै लाग्छ कहिलेकाहीँ, यो नक्साको कुरा पनि नाटक। किन ठाडो चाहिँ नि दिई पनि रह्यो। अब अहिले परेको बेलामा राष्ट्रवादी, परेको बेलामा भारतवादी। हामीले त विश्लेषण त नीतिबाट गर्ने हो नि त। केपी ओली त देशको प्रधानमन्त्री हो। अब अहिले के अरे राम जन्मभूमि नेपालमा भनेर भनिदियो होइन, के कारणले भन्यो, के नाटक खेल्यो यो भने हामी त त्यसरी हेर्ने हो। कुनै विद्वान बुद्धिजीवीले उत्खननबाट यो चाहिँ यो पाइयो भनेर त भनेको छैन होइन। कहाँ भने राहुल संस्कृतायनले यसो भनेको थियो भनेर भने, त्यही त्यो अयोध्या भारतमा भएको अयोध्या त्यही हो राम जन्मभूमि भनेर भन्नलाई त 80 90 वर्षसम्म चाहिँ नि मुद्दा चल्यो। उत्खनन गरेको छ, कानुन केला छ कि यो केला छ, इतिहास केला छ होइन। अब यो एउटा प्रधानमन्त्रीले भन्दैमा यो नेपालको राजनीति यति हल्का भयो क्या। अब प्रधानमन्त्री हो नि त देश, जोकर त होइन केपी ओली। अब ठ्याक्कै वर्तमान समयमा केन्द्रित हुँदा सर नेकपाभित्रको आन्तरिक किचरोलाई निहालिरहँदा प्रधानमन्त्री केपी शर्मा ओली अल्पमतमा परिरहँदा वाम शक्ति र प्रजातान्त्रिक शक्ति बिचको ध्रुवीकरणलाई पनि यति बेला हेरिएको छ। वाम शक्ति वाम हो कि होइन, प्रजातान्त्रिक शक्ति प्रजातान्त्रिक हो कि होइन, म त यसरी हेर्छु। त्यसो भए आफ्नो सिद्धान्त विपरीत हिँडिरहेको छ। कुन सिद्धान्त अझै बुझेको छैन मैले। माउ पनि पढाएको छु, लेनिन मार्क्स पनि पढाएको छु। नेपालीमा पढाएको छैन है, अङ्ग्रेजीमा पढाए। त्यो उहाँहरूले नेपालीमा पढायो भने नेपालीकरण भयो। त्यस्तो गन्जागोल छ यति बेलाको स्थिति। तपाईँले सध्य छ यो स्थिति भनेर भनिठान्नु भएको छ। तपाईँ त पत्रकार, मभन्दा चाहिँ नि बढी चार्नुहुन्छ। म त कोठामा बस्छु। तपाईँ त राजनीतिलाई केस्राबाट निहाल्नुहुन्छ। नेपाली जनताले के पाएनन् भन्ने कुराको तपाईँलाई चिन्ता हुन्छ। यो म प्रति तपाईँको चाहिँ सहानुभूति होला, तर पनि परिणाम हेर्दा वर्तमान समयमा केही दिएन भन्ने गुनासो पनि त होला नि। त्यसै आउँदैन नि त, त्यो अनुरूपको नीति हुनु पर्यो नि त होइन। त्यो अनुरूपको स्टडिज हुनु पर्यो नि त। र त्यो एउटा सरकारमा भएपछि देशको सरकार हो है, पार्टीको सरकार होइन, गुटको सरकार होइन, मेरो सत्ता होइन भनी ठान्नु पर्यो नि त। त्यसैले त म राजा भन्छु। अझै पनि राजा भन्नुहुन्छ तपाईँ? अझै पनि राजा भन्छु। राज संस्थाको पक्षमा हुनुहुन्छ? अझ पनि। नेपालमा राज संस्था आउँछ? ओहो, त्यस ल्याउनु पर्छ भने तपाईँ ल्याउने पक्षमा हुनुहुन्छ? संविधानमा त्यही छ, संविधानमा 47 छ, संवैधानिकता त्यहाँ छ। धेरै राजावादीहरूले भने नि केपी शर्मा ओली त गणतन्त्र नेपालको अन्तिम प्रधानमन्त्री भनेर तर्कहीन कुरा गरे। तपाईँको लागि तर्कहीन होला हैन, यसमा तर्क छैन। यो अवस्था भत्काउनु पर्छ, यो त व्यवस्था ल्याउनु पर्छ। एउटा जमानामा मैले एउटा लेख लेखेको थिएँ कि व्यवस्थित व्यवस्था चाहियो भनेर हैन। तर पनि आन्तरिक सुन्नुहोस् न, अनि साथीहरूले चाहिँ नि जिस्काए, अव्यवस्थित पनि व्यवस्था हुन्छ र भनेर हैन। व्यवस्था त व्यवस्थित हुनु पर्यो, साथीहरूले जिस्काए। यो म त्यसैले यो अहिलेको अवस्थालाई व्यवस्थै भन्दिनँ, यो त अवस्था हो। व्यवस्था ल्याउनु पर्यो, त्यसलाई व्यवस्थित गर्नु पर्यो। ठुलो च्यालेन्ज यो। अमेरिकामा पनि अमेरिकाको सिस्टम पनि विकास हुँदैछ, प्रजातान्त्रिकरण हुँदैछ हैन। बेलायतको सिस्टम त्यो हाम्रो त्यो विकासमा यो देश विकसित यो देश अविकसित भन्ने त विकासको त त्यो निरन्तर जाने ऊ हो, प्रक्रिया नै त्यो निरन्तरता ल्याइरहने हो। त्यसैले यहाँ प्रजातन्त्र आयो, यहाँ पार्टी सिस्टम आउने बित्तिकै प्रजातन्त्र आयो। पत्रकारको चाहिँ नि सूचनाको हक दिँदैमा चाहिँ नि हामी सुसूचित भयौँ भने त्यो म पत्याउँदिनँ। ठ्याक्कै अन्तिममा छौँ, अन्तर्वार्तालाई समीक्षा गर्न चाहन्छु। नेकपाभित्रको किचलो, जुन पार्टीभित्रको पहिरोले नेपाली जनताहरू सशङ्कित भएका छन्, 5 वर्षको म्यान्डेट दिएको नेतृत्वमाथि प्रश्न चिन्ह खडा भइरहेको बेला आज बाह्य शक्तिको पनि चलखेलको केन्द्रबिन्दु बनेको छ नेपाल।
के होस् के नहोस् भन्न चाहनुहुन्छ? नेतृत्वलाई के भन्न चाहनुहुन्छ तपाईँ अन्तिममा? फर्काउनुहोस् भन्छु। 47मा जानुहोस्। यसो तपाईँ आफ्नो विधि त मान्न तयार हुन्न भने संविधान त कसरी मान्छ तपाईँले? देशलाई डुबाउनु भएन भन्छु। होइन भने जनता उठ्छ, उठाउनुपर्छ र जनतालाई आग्रह गर्ने ल उठ्नु पर्यो। जनता त पटक पटक उठे नि। 62-63मा जनलहर उठ्यो। जनताले पटक पटक बलिदान दिए परिवर्तनको नाममा। राजनीतिक परिवर्तन भयो नेपालमा। त्यसैले जनताले नेता कुन नेता आएर मलाई चाहिँ नि आन्दोलनमा लगोस् भनेर चाहिँ नि त्यो खोज्ने होइन। होइन, तपाईँहरू मिलेर आऊ भनेको छ। भ्रमहरू केलाऊ, मिलेर आऊ, अनि ठाउँमा हुन्छ। त्यसो भए नारायण हिटी पूर्व राजा ज्ञानेन्द्रको लागि खाली गर्नु पर्यो। ओहो, यो नारायण हिटीमै बसेर मात्रै राजा हुन्छ त? अहिले राजै नभएर पनि राजा भइरहेछ। ल हेर्नुहोस् त, तपाईँले कतिवटा राजा प्रश्न गर्नुभयो। नारायण हिटीमै जानुपर्छ र राजा? तर जनताले संविधानमा आउनु पर्यो राजा। कुरा जनताले चाह्यो भने, जनताले संविधानमा आयो भने, होइन जनताले चाह्यो भने अब राजा आउँछन्। जनताले भने त मान्नु पर्यो। जनता जनार्दन। यो त नयाँ पश्चिमाले सिकायो होइन नि हो। जनता जनार्दन। त्यसैले आउनु पर्यो। तर नेता जनार्दन भए? नेता त्यो त नयाँ सामन्ती भए। छोड्दैनन् विधिमा जे छ त्यो वास्ता छैन। होइन, छोड्दैन। अब यहाँले राजावादी एकीकृत हुन पर्यो, जनता आऊ देश बचाऊ भनेर भनिरहँदा व्यापक रूपमा नाराबाजी गरेको देखिन्छ। सडकमा राजावादीहरू जुन उफ्रिरहेको देखिन्छन्। किन एकीकृत हुँदैनन् राजावादीहरू? 10जना 10तिर फर्केका छन्। हेर्नुहोस् है, यो विगत 40, 50, 70 वर्ष यता दलीय चाहिँ नि प्र्याक्टिस यति छन् कि है, कुनै दलकोमा चाहिँ नि परिवारभन्दा बलियो दलमा बसेर नेताले जे भन्छ त्यही गर्ने बानी भएको छ है। अब त्यो नेतृत्व शैलीमा परिवर्तन आउनु पर्यो। जनताले ड्राइभ गर्नु पर्यो। अब किन एक्लै आउँदैन भने, एक्लै ल्याउने को भने राजा आएपछि एक्लै हुने। राजा आएपछि त्यो नेतृत्व लिने हो। त्यसै राजा भने होइन, सबैले भने मान्ने त राजालाई। कुरा चाहिँ त्यो हो। अब म यहाँ त नेतासँग यति वाक्क दिक्क छन्, झन् राजावादी नेतासँग सबै एक भइदिए त राम्रो नि। सबै एक भएपछि राम्रो। त्यसैले कार्यक्रम यही हो। 47 आह्वान गरौँ, सबै जनता आउन् तल, नेतृत्व विकास हुन्छ। हस्, यहाँको महत्त्वपूर्ण विचारको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद सर। धन्यवाद, नमस्कार।